सम्पूर्ण प्रभुका जनहरूलाई ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। विभिन्न देशहरूबाट विभिन्न ठाउँहरूबाट आज युट्युब च्यानल मार्फत परमेश्वरको वचन सुन्नलाई हेर्नलाई बसिरहनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको यो डिभोसन मेसेज कार्यक्रममा स्वागत भन्न चाहन्छु। दिनौ हामीले परमेश्वरको वचन पढ्ने, प्रभुलाई धन्यवाद दिने, प्रभुसँग बिन्ती गर्ने कामहरू गर्दै आइरहेका थियौँ र आज पनि म तपाईहरुको उत्साहको निम्ति प्रार्थना गर्न र तपाईलाई केही उत्साहका दुई शब्दहरू राख्नको निम्ति युट्युबद्वारा तपाईको सामुन्ने आइसकेको छु। सदा चाहिँ आज पनि म तपाईहरुको बीचमा परमेश्वरको वचन भजन संग्रह 139 अध्यायको 3 पदबाट पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरो सबै आचरणसँग तपाई परिचित हुनुहुन्छ। आमेन। प्रभुको वचन पढाइमा हामीलाई आशिष मिलेको होस्। आदरणीय सम्पूर्ण श्रोता मित्र र सम्पूर्ण प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने प्रभुका जनहरूलाई यो वचनबाट म उत्साह दिन चाहन्छु। संसार विषम परिस्थितिबाट गुज्रिराखेको अवस्था र मानिसहरूलाई दुःख कष्ट पीडा अनि मानिसहरू महामारीको कारण धेरै नै समस्या र चपेटामा परिराखेको अवस्था छ। यो अवस्थामा आज हामी प्रभुका जनहरूको निम्ति प्रभुको वचनबाट हामीले हेर्नु, उत्साह लिनु नभई नहुने कुरा हो। यो हाम्रो निम्ति धेरै आवश्यकता कुराहरू छन्। यहाँ भजन संग्रह 139 अध्यायमा दाउदले आफ्नो जीवनमा उसले भोगेका कुराहरू, उसले भनेका कुराहरू, उसले सबै कुराहरू अनुभव गरेका कुराहरू हामी यहाँ देख्दछौँ। प्रभु तपाईले मेरो जवाई खवाई र लवाई सवाई सबै कुरा तपाईँ जान्नुहुन्छ। अन्त मेरो सबै कुरा जान्ने परम प्रभु परमेश्वर तपाईँ नै हुनुहुन्छ। कुनै पनि कुरा तपाईँबाट मैले लुकाउन सक्दिनँ। तपाईँ मेरो जीवनमा भएका यावत थोकको कुराहरूसँग परिचित हुनुहुन्छ। आदरणीय प्रभुका जनहरू, आज हामीले विचार गर्नुपर्ने, परम प्रभु परमेश्वरले तपाईँ र मलाई हेरिरहनु भएको छ। उहाँले हामीलाई सहायता गरिरहनु भएको छ अनि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। अनि उहाँहरूको वचनमा थुप्रै कुराहरू लेखिएको छ। त्यसकारण आजको यस समय हामीले उहाँमा जुन विश्वास गर्नुपर्ने, जुन उहाँमा हामीले निरन्तरता दिनुपर्ने कामहरू आज हामीले गर्नुपर्दछ। परमेश्वर भलो हुनुहुन्छ, उहाँ अनुग्रहकारी करुणामय, सबै कुरामा उहाँले हामीलाई सहायता गर्नुहुन्छ। तर आज हामीले उहाँको वचन अनुसार हाम्रो जीवनमा हामीलाई यो परिस्थितिबाट गुज्रिरहेको अवस्थामा हाम्रो विश्वास कमी हुन सक्छ। हामी निराश बन्न पुग्छौँ होला। हाम्रो अभावको कारण हामी एकदमै निराश बन्न पुग्छौँ होला। तर परम प्रभु परमेश्वरले हाम्रो लवाई खवाई जुवाई र हाम्रो सुताई सबै कुरा जान्नुहुन्छ। सबै कुरासँग उहाँ हामी सँगै परिचित हुनुहुन्छ र उहाँले हामीलाई कहिले पनि निराश पार्नुहुन्न। तर हामीले उहाँमा गर्ने विश्वास र उहाँसँग गर्ने प्रार्थना निरन्तर हुनुपर्छ। तपाईले हेर्नुभयो भने यहाँनिर यो वचनद्वारा आज धेरैजना मानिसहरू आफ्नो तरिकाबाट जिउने कामहरू गर्छन् होला। मलाई लाजरस र धनीको कुराहरू याद आयो, किनभने लाजरस जो दुःख कष्ट पीडामा उसले संसारमा जिए, धनी मानिसले मलमल र उसले खानपिनमा उसले एकदमै धेरै खालको खानपिनहरू गरे, तर दुवैजना मरे। लास्टमा लाजरस चाहिँ स्वर्ग पुगेर अब्राहमको काखमा राखिएको थियो भन्ने कुरा बाइबलले बताउँदछ। अन्तमा धनी मानिस पनि मरे। उसले लोभ गरेको र कसैलाई पनि त्यो दयामाया नदेखाएको कारणले गर्दा उसको जीवनमा परमेश्वरको अनुग्रह भएन र ऊ आगोको दन्किने भत्तीमा ऊ जान पुग्यो र उसले अन्तमा साँच्चै नै निराश हुन पुग्यो। उसले भन्दै थियो, मेरा अरू दाजुभाइहरू छन्, उनीहरूलाई पनि यो मरेको लाजरस बिउतेर गयो भने उनीहरूले विश्वास गर्छन् भनेर अनि भनेका थिए। त्यसमा एउटा जवाफ आएको थियो कि व्यवस्थाका पुस्तक उनीहरूको साथमा छ, यदि उनीहरूले विश्वास गर्यो भने त्यसैबाट हुनेछ। तर आज हामीले याद गर्नु, हामीलाई यो विश्वास गर्नको निम्ति एउटा आधार बाइबल धर्मशास्त्र हाम्रो हातमा छ अनि यसद्वारा नै आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरिराखेका छौँ। येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने कुराको प्रमाण यो धर्मशास्त्र बाइबलले हामीलाई दिँदछ। त्यसै कारण तपाईँ र मेरो जीवन उहाँले काम गर्नुहुन्छ। जब उहाँले तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ तब हामीले यो कुरा स्पष्ट हुन्छ कि ख्रीष्ट येशू जिउँदो हुनुहुन्छ। आज धेरैजना मानिसहरू परिवर्तन भएका छन्।
आज धेरैजना मानिसहरू बदलाउ भएका छन् र धेरैजना मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने कामहरू गरिराखेका छन्। आज साँच्चै नै यस समयमा म तपाईलाई उत्साह दिन्छु, मेरा प्रियजन, तपाईले प्रभुमा विश्वास गरे जस्तै तपाईको जीवाई, तपाईको उठाइ, तपाईको बसाइ अनि यी सबै कुरा जान्नुहुने परम प्रभु परमेश्वर नै हुनुहुन्छ। उहाँले नै तपाईँ र मलाई सहायता गर्नुहुन्छ। धेरैजना मानिसहरू आज निराशमा छन्, धेरैजना मानिसहरू आज दुखी छन्, कतिजनाले सुसाइडहरू गरे होला, कतिजनाले प्रभु परमेश्वर नपाएर नै मरेर गए होला। तर म जतिजना आज प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने र नगर्ने सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु, ख्रीष्ट येशू जिउँदो हुनुहुन्छ। ख्रीष्ट येशूमा जुन विश्वास हामीले गरेका छौं त्यो विश्वास अनुसार आज तपाईँ र मलाई प्रभुले अनुग्रह गर्नुहुन्छ। मेरा सम्पूर्ण श्रोता मित्रहरू, आजको यस समय म तपाईलाई उत्साह दिन चाहन्छु। आज म तपाईँ परम प्रभु परमेश्वरमा हौसला दिन चाहन्छु, किनभने उहाँले हामीलाई जुन उद्देश्य र योजनाको निम्ति बनाउनु भएको छ त्यो उद्देश्य र योजनामा उहाँको अनुग्रह र कृपाद्वारा हामी यस संसारमा असल तरिकाले हाम्रो जीवनलाई हामी अगाडि बढाउन सक्छौं। हामी जस्तो परिस्थिति भए पनि जिउनको निम्ति, साहस लिनको निम्ति, आज तपाईँ परमेश्वरमा आत्तिन भएर अगाडि बढ्नको निम्ति यो धर्मशास्त्र बाइबलले नै हामीलाई हौसला दिन्छ अनि परम प्रभुको शक्तिले हामीलाई घेर्दछ। त्यसकारण हाम्रो विश्वास अनुसारको काम हामीलाई परम प्रभु परमेश्वरले नै गर्नुहुन्छ अनि हामी यो कुरा थाहा गर्न सक्छौं, यो वचनबाट प्रभुले हामीले जे गरे तापनि उहाँले देखिरहनु भएको छ। त्यसै कारण हामीले कुनै पनि कुराहरू प्रभुका जनहरूले बिगाड नगरून् भन्ने परमेश्वरको चाहना र इच्छा हो। तर कतिपल्ट हाम्रा विश्वासीहरूले उहाँको विरुद्धमा काम गर्दाखेरि हामी तुरन्तै फर्केर उहाँमा आउनु जरुरी छ, किनभने उहाँले हामीलाई पर्खिएर बसिरहेको हुन्छ। उद्धव पुत्रको बारेमा तपाईले जान्नुहुन्छ, किनभने कान्छो छोरो सबै सम्पत्ति मागेर भागेर गए र मोज मस्तीमा ऊ लागे र बाउले पर्खेर बसिराखेको थियो। त्यसरी नै आज परम प्रभु परमेश्वरले तपाईँ र मलाई पर्खेर बसिरहनु भएको छ। उहाँले हामीलाई माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, उहाँको नजिक आएर उहाँसँग कुराकानी गरेको उहाँ चाहनुहुन्छ। त्यसै कारण आज यस बिहानीको समय हामी उहाँसँग कुराकानी गर्न, उहाँलाई धन्यवाद दिन, उहाँको नाउँलाई पुकार्न हामी भेला भएका छौँ। त्यसकारण मलाई विश्वास छ आज भजनसंग्रह 139ले भने जस्तै उहाँले हाम्रो लवाई, खवाई, जिवाई, बसाई, उठाई सबै कुरा जान्नुहुने परम प्रभु हुनुहुन्छ। उहाँले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न, त्याग्नुहुन्न र हामीलाई सहायता निरन्तर गरिरहनुहुन्छ। यदि हामी उहाँको आज्ञा मान्यौं, यदि हामीले उहाँसँग एकदमै नजिकतामा हामीले हाम्रो जीवन जियौं, पवित्रताको जीवन हामीले जियौं र हामीले परमेश्वरलाई दिनुपर्ने आदर, सम्मान, इज्जत गर्यौं र उहाँको आज्ञा मान्यौं भने उहाँले हामीलाई सबै कुरामा सहायता गर्नुहुन्छ। प्रभुले आजको दिन तपाईहरु सबैलाई आशिष दिएको होस्। आजको परमेश्वरको वचन म यहीँसम्म राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। प्यारो प्रभु, हामी तपाईलाई धन्यवाद, सर्वशक्तिमान प्रभु, हामी तपाईको नामको प्रशंसा, आदर, महिमा, इज्जत गर्दछौँ। आजको दिन यस बिहानीको समय देश विदेशबाट, विभिन्न ठाउँहरूबाट यो युट्युब च्यानल मार्फत यो परमेश्वरको वचन सुन्नलाई बसिरहनु भएका सम्पूर्ण प्रभुका जनहरूलाई, सम्पूर्ण श्रोता मित्रहरूलाई तपाईको हातमा राख्दछौँ। जो दुःख र परिस्थिति भएर जानुभएको छ अनि जो यो विषम परिस्थिति भएर गइरहनु भएको छ, उहाँहरूलाई गाह्रो छ प्रभु, हामी सबैलाई गाह्रो छ, तर तपाईको अनुग्रह, कृपा हाम्रो जीवनमा छ प्रभु। तपाईलाई धन्यवाद। सबै कुराको लागि तपाईँ परमेश्वरलाई नि हामी धन्यवाद भन्दै आजको यो सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ ख्रीष्ट येशूको पवित्र नाममा, आमेन। आदरणीय सम्पूर्ण प्रभुका जनहरू, आजको दिन परमेश्वरको वचन म यहीँसम्म राख्छु। प्रभुले तपाईहरु सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।